श्री महामती कई साथ जी दिवसे ले ठट्टे में, अब फिर कहूँ ठट्टे की हुई बीतक जो हमसे। प्रकरण 23 ठट्टा नगर वृतांत। अब कहूँ बीतक ठट्ठे की, याद करो मोमिना जो दिखाया खेल तुमको, बीच जिमे नासुत सुभान, बीच जिमे नासुत सुभान। अब कहूँ बीतक ठट्ठे की। सच्चिदानंद धाम धनी की जय। धर्मपरायण सुन्दर साजी, बीतकका रसिक श्रोताहरू, भावुक आत्माहरू सबैलाई आजको दिन स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम। हामी ठट्टा नगर पुगेका छौँ र विक्रम सम्वतको हिसाबले भन्नु पर्दाखेरि 1724 मा पुगेका छौँ। ठट्टा नगर कहाँबाट पुग्नुभयो? नलियाबाट ठट्टा नगर पुग्नुभयो। दिपबन्दरबाट अगाडि बढ्नुभएको थियो। पाटन, नबीपुर हुँदै हुँदै कच्छ पुग्नुभयो। कच्छमा मडै, कपैये, भोजनगर, नलिया रहनुभयो। त्यस पछाडि ठट्टा नगर पुग्नुभयो र ठट्टा नगर पुग्दाखेरि 8827 किलोमिटरको यात्रा पुरा गर्नुहुन्छ। 8827 किलोमिटर। अब आउनुहोस् 1 नम्बर चौपाईदेखि अगाडि बढौँ। अब कहूँ बीतक ठट्ठे की। अब ठट्टा नगरको बीतक भन्न गइरहेको छु। याद करो मोमिन, ए मोमिन त्यसलाई याद गर्नुहोस्। जो दिखाया खेल तुमको, राज्यले तिमीलाई जुन खेल देखाउनु भयो। कहाँ? बीच जिमे नासुत सुभान। बीच बीचमा, जिमे संसार, नासुत मृत्युलोक, सुभान परमात्मा। परमात्माले यो नासुत जिमीमा जुन खेल देखाउनु भयो त्यो म भन्न गइरहेको छु। त्यो बीतक, त्यसलाई हे मोमिनहरू याद गर्नुहोस्। 2 नम्बरमा श्रीजी आए ठट्ठे में, रहे दिन 10-12। श्रीजी प्रणजी महाराज ठट्टा नगर आइपुग्नुभयो र 10-12 दिन रहनुभयो। पहिले तपाईलाई म याद दिलाउन चाहन्छु कि ठट्टा नगर प्रणजी महाराज 3 पटक रहनुहुन्छ। सुरुमा 10-12 दिन रहनुहुन्छ। फेर लाठी बन्दर आए। ठट्टा नगरमा 10-12 दिन बसेपछि लाठी बन्दर आउनुभयो। इत हुए इत होशियार, यहाँ आएर सतर्क हुनुभयो। होशियार भनेको सतर्क। लाठी बन्दरमा ठट्टा नगरमा 10-12 दिन बस्नुभयो। त्यसपछि लाठी बन्दर जानु। विश्वनाथ भट्ट मिले। विश्वनाथ भट्ट मिल्नुभयो। आए देवे के दुकान। कहाँनेरि? देवे भन्ने सुन्दर साथको व्यक्तिको दोकानमा। देवे भनेको नाम। देवे नामका व्यक्तिको दोकानमा विश्वनाथ भट्ट आएर मिल्नुभयो। उन आदर बडो कियो। विश्वनाथ भट्टजीले बडा आदर गर्नुभयो, सम्मान गर्नुभयो। थी ऊपर की पहचान। ऊपर की पहचान भनेको जाहिरी पहिचान। धामधनी प्रणजी महाराज भन्ने पहिचान होइन। यी महान सन्त हुन्, महापुरुष हुन्, साधु हुन्। यो दर्जाको परिचय। 4 नम्बरमा
यहाँ से चढे नाउ में, लाठी बन्दरमा पुगेर नाउ चढ्नुभयो। किन? प्रेरणाजी महाराज तेजकुमारीको खोजीमा निस्किनु भएको छ, किनकि उहाँलाई बन्धक बनाइएको छ, उद्धार गर्नुपर्ने उत्तरदायित्व आएको छ। त्यसकारणले गर्दा खोजी कार्य चलिरहेको छ। यहाँ से चढे नाउ में भनेको लाठी बन्दरमा नाउ चढ्नुभयो। 17 दिन लगा तुफान, नाउ त चढ्नुभयो तर समुद्रमा तुफान आएको कारणले गर्दाखेरि 17 दिनसम्म नाउ अगाडि बढ्न सकेन। 17 दिन लगा तुफान भनेको 17 दिनसम्म तुफान चल्यो समुद्रमा। हो, यस्तै कुराहरू याद गर्नुपर्छ। लाठी बन्दरमा नाउमा कति दिन बस्नुभयो? 17 दिन। यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। यसलाई सामान्य ज्ञान भनिन्छ तर यसले विशेष अर्थ राख्छ। वहाँ नाउ फेर आई, तुफान चलिरहेको थियो, नाउमा गएर बस्नुभयो 17 दिनसम्म, नाउ अगाडि बढ्न सकेन। फेर आई भनेको किनारमा ल्याइ पुर्याइदियो त्यो तुफानले नाउलाई। ज्यों था हुकुम सुबान, ज्यों जसमा था थियो हुकुम सुबान, सुबानको हुकुम थियो। सुबान भनेको राज्य महाराजको हुकुम थियो। त्यसकारणले गर्दाखेरि नाउ चल्न सकेन। यस्तै प्रसङ्ग तपाईले गाङ्गाजी भाइको प्रसङ्गमा पनि सुनिसक्नु भएको छ। गाङ्गाजी भाइ पनि आरबतिर जाने सिलसिलामा हुनुहुन्थ्यो। 3 दिनसम्म नाउ नचलेर राति नै कृष्णले आएर दर्शन दिएर देवचन्द्रजीलाई भेट्न जाऊ भनेर पठाउनु भएको थियो। त्यसैले भनिन्छ बिना कारण कारज नै होय, बिना कारण कार्य हुँदैन। 17 दिनसम्म नाउ नचलिकन बस्नुमा पनि केही कार्य थियो होला, केही कारण थियो होला। त्यसैले किनारमा ल्याएर छोडिदियो। त्यो पनि राज्य महाराजकै हुकुम थियो। 5 नम्बर, फेर पधारे साथ वास्ते, फेर पधारे साथ वास्ते भनेको फेरि सुन्दर साथको लागि आउनुभयो, फर्किनुभयो। किनभने अझौ मोमिनसो नभया मिलाप, अझौ अहिलेसम्म मोमिनसो मोमिनसँग नभया मिलाप, मिलाप भएको थिएन। त्यसैले ब्रह्म सृष्टिसँग अहिलेसम्म मिलाप भएको थिएन। त्यसकारणले त्यो नाउ जाइन सके। नाउ नजाने कारण भनिदिनु होला दशरथ महाराजले। मोमिनसँग मिलाप हुन सकेको थिएन, त्यसैले नाउ जान सकेन। फेर के आए आप, फेर के फेरि आए आउनुभयो, आप आफू प्राणजी महाराज। 6 नम्बर, फेर लाठी से ठट्ठे आए, लाठी बन्दरमा 17 दिन बस्नुभयो, फेरि फर्केर आउनुभयो। कहाँ आउनुभयो? ठट्टा नगर्ने आउनुभयो। नाथा जोशी मिलया धाए, नाथा जोशी दौडेर आएर मिल्नुभयो। धाए भनेको दौडेर आउनु। दौडेर आउनु भनेको उत्सुकताको साथमा प्रेमसँग दर्शनको लागि उपस्थित हुनु हो। नाथा जोशीकोमा पहिले पनि बस्नुभएको थियो उहाँ। त्यसैले नाथा जोशीसँग मिलन भयो। तेस्रो चरणमा बन्धनसो मुलाकात गरे। बन्धन भनेको ती कैदीहरू जसलाई बन्धनमा राखेका थिए लुटेराहरूले। प्राणजी महाराज दिपबन्दरमा रहँदाखेरि बाइजू महारानीको हरण भएको थियो।
यी हरण हुनेहरूमध्ये ठट्टानगरका सुन्दर साथहरू पनि रहेछन् र त्यो कैदमा रहेर मुक्त भएर रिहा भएर आउनेहरू, यी बन्धन भनेको बन्दीहरू, बन्दीसँग मुलाकात गरी भेट भयो। उनौं अपने घरौं पधराए, ती बन्दीहरूले आफ्नो घरमा लगेर प्राणजी महाराजको पधरावनी गरे। 7 फेर जिन्दादास मिले, जिन्दादास आउनुभयो। जिन्दादास भनेको नाम सुनि चर्चा बाई ठाकुरी, ठाकुरी बाईले चर्चा सुन्नुभयो। ओ आई साथ में, उनी सुन्दर साथमा दाखिल भइन्। मेहर राज की उत्तरी, राज परमात्मा राज्य महाराज को मेहर उत्रियो। सुन्दर साथ हुनु भनेकै परमात्माको कृपा हुनु। 8 नम्बर, तब होने लगी चर्चा, बडो आनन्द भयो साथ। तब चर्चा हुन थाल्यो, सुन्दर साथलाई बडा आनन्द हुन थाल्यो। चर्चा करे जोसमी, चर्चा जोसमा गर्नुहुन्छ, किनकि पूर्ण ब्रह्म अक्षरातीतको जोस उहाँको हृदयमा आएर विराजमान भएको छ, त्यो बाहिर अभिव्यक्त हुन्छ। जाके धनिए पकडे हाथ, जाके जसको धनिए, धनीले पकडे हात, हात पक्रिनुभयो, उनै चर्चामा उपस्थित भएर चर्चा सुने। 9 नम्बर, हात पक्रिनु भनेको के हो? दिल र दिमागलाई ज्ञान र प्रेमले समाउनु। 9 नम्बर, इन समय लोग आवत चर्चा सुन्नेको, अरू सुन्दर साथ अरू व्यक्तिहरू पनि आउन थाले चर्चा सुन्नका लागि। शोर पडा सहरमे, सहरमा हल्ला मचियो। एक साधा आया ठट्टेमो, हल्ला के फैलेछ? ठट्टानगरमा एउटा साधु आएको छन् भनेर हल्ला फैलियो सहरमा। जो कोई साध यह सुने, सो करने आवे दीदार। 10 नम्बरमा, जो कोही साध, त्यहाँ ठट्टानगरमा स्थानीय साधुहरू पनि छन्, सन्तहरू छन्। ती सबै सन्तहरूले यो कुरा सुने कि नयाँ साधु आएको छन् ठट्टानगरमा भनेर ती सबै दर्शन गर्नको लागि आए। सुन चर्चा राजी हो भई, प्राणजी महाराजको चर्चा सुनेर उनीहरू खुसी भए। कहे शुकर परवरदिगार, कहे शुकर, धन्यवाद दिए परवरदिगार परमात्मालाई, तपाईको कृपाले गर्दाखेरि हाम्रो सहरमा सन्त आउनुभयो, तपाईलाई धन्यवाद छ। किनकि नगरमा सन्त आउनु भाग्य हो। हामीले सन्तलाई याद गर्नु अहोभाग्य हो। सन्तले हामीलाई याद गर्नु महाभाग्य हो। यति गर्दा पनि हामी सुध्रिन सकेनौँ भने त्यो दुर्भाग्य हो। सबैले परमात्मालाई धन्यवाद दिए। 11 नम्बर, सुने साध चिंता मन रहे कबीर के धर्म, कहा कीजे दीदार तिनका, देखें चर्चा उनके कर्म। सुने साध चिंता मन, चिन्तामणि भन्ने साधुको विषयमा सुन्नुभयो प्राणजी महाराजले। ठट्टानगरको अत्यन्तै प्रतिष्ठित सुप्रसिद्ध प्रतापी सन्त चिन्तामणिजी, हजारौं शिष्यहरू उहाँको साथमा छन्। एकदम सिद्धि प्राप्त बाबा चिन्तामणि बाबा। रहे कबीर के धर्म, उनी कबीर धर्ममा आश्रित थिए। कबीर पन्थका उनी गुरु हुनुहुन्थ्यो। कहा
सुन्दर साथले भने, कीजिए दीदार तिनका, ती चिन्तामणिजीको दर्शन गर्नुहोस् प्राज्ञजी तपाईँ पनि। देखें चर्चा उनके कर्म, उनको चर्चा हेरौँ, उनके कर्म अनि उनको कर्म यानी कि उपासना विधिलाई पनि हेरौँ, उहाँले कस्तो गर्नुहुँदो रहेछ, उहाँको चर्चा सुनौँ भनेर सुन्दर साथजीले प्राज्ञजी महाराजले आग्रह गरे। 12 घरौं गए उनके तीनों करी मुलाकात। प्राज्ञजी महाराज चिन्तामणिजीको घरमै जानुभएछ, तीनों करी मुलाकात, ती चिन्तामणिसँग भेट गर्नुभयो। हेर्नुहोस् त प्राज्ञजी महाराजको विनम्रता, उहाँको झुक्ने स्वभाव। आफै दर्शन गर्नको लागि जानुभयो प्राज्ञजी महाराज जस्तो। देखत ही सुख पाया वह करने लगा बात, देखने बित्तिकै सुख भयो, वह चिन्तामणिजी करने लगा बात, कुरा गर्न थाल्नुभयो। कहाँ से आए साधु तुम, चर्चा करो हमसो। उहाँको हेर्नुहोस् त अभिव्यक्ति, कहाँ से आए साधु तुम, ए साधु, ए महन्तजी, कहाँबाट आउनुभयो तपाईँ, म तपाईलाई चर्चा सुनाउँछु। कति कन्फिडेन्ट, चिनेको छैन, जानेको छैन, उसको पहुँच के हो, हैसियत थाहा छैन। ए सन्तजी कहाँबाट आउनुभयो, म तपाईलाई चर्चा सुनाउँछु भनेर पहिल्यै भन्नुभयो। चर्चा गरौँ हमसो, मबाट चर्चा सुन्नुहोस्। के तुम हमको सुनाओ या त तपाईँ मलाई सुनाउनुहोस्। जो कछु ज्यादा आबे तुमको, यदि तपाईलाई मलाई भन्दा धेरै आउँछ भने। एउटा बोल्ने अभिव्यक्ति हेर्नुहोस् त, यसै ठाउँमा तपाईबाट म चर्चा सुन्छु, यदि हजुर चर्चा गरिसिन्न भने म तपाईलाई सुनाउँछु मैले जे जति जानेको छु भन्ने पनि त एउटा शैली हुन्छ। तर यहाँ कुन शैलीले बोल्दै हुनुहुन्छ? म चर्चा सुनाउँछु तपाईलाई, यदि मैले भन्दा बढी तपाईले जान्नु भएको छ भने तपाईँ पनि सुनाउनुहोस्। यसको मतलब प्रायोरिटी, प्राथमिकता आफूले चर्चा सुनाउनेमा जाँदैछ। हो, किन त्यस्तो खालको उत्सुकता, हतार उहाँमा आयो भन्दाखेरि आउँदैछ। उहाँ भन्नुहुन्छ 14 मा, जो देने आए हो तो देऊ। महन्तजी तपाईँ दिनलाई आउनुभएको भने दिनुहोस्, लेने आए हो तो देवे हम, लिनको लागि आउनुभएको भने म दिन्छु। तुम सुनो हम कहे, तपाईँ सुन्नुहोस् म भन्छु। ज्यों होए चर्चा आत्मा, जसमा आत्माको चर्चा होस्। ज्यों होए चर्चा आत्मा भनेको जसमा आत्माको विषयमा चर्चा हुन सकोस्। चिन्तामणिजी भन्नुहुन्छ, कहो तो चतुर्भुज का दिखाऊं तुम्हें दर्शन। कहो तो भन्नुहुन्छ भने, चाहनुहुन्छ भने चतुर्भुज का दिखाऊं तुम्हें दर्शन, चतुर्भुज धारी भगवानको तपाईलाई दर्शन गराऊ। के कहो ज्योति स्वरूप का, कि ज्योति स्वरूपको दर्शन गर्न चाहनुहुन्छ, कि ज्योति स्वरूपको दर्शन गराऊ भन्नुहुन्छ, कि शेषनाग सहस्त्रफना, कि शेषनाग जसको हजारौं शिर छ, 1000 शिर भएको शेषनागको दर्शन गराउँ भन्नुहुन्छ। जे भन्नुहुन्छ म उसैको दर्शन गराइदिन्छु अहिले। के झिलमिल अनहद, कि तपाईलाई झिलमिल अनहद, अनहद भनेको एउटा साधना, आवाज लगाउने के कराउने,
कराउँदा कराउँदै परमात्माको साक्षात्कार गर्ने कि उसको म दर्शन गराऊँ। ये सब दिखावे हम, ये सबै म देखाउँछु। ना तो तुम हमको देखाओ, होइन भने तिमी मलाई देखाऊ। जो कछु पाए होबे तुम, मेरो भन्दा यदि धेर तिमीले पाएको छौ, तिमीले केही पाएका छौ, जानेको छौ भने तिमी मलाई सुनाऊ। यस प्रकारको अप्सनहरू दिनुहुन्छ चिन्तामणिजी। किनकि उहाँ चमत्कार विद्यामा निपुण हुनुहुन्थ्यो। चमत्कार गरेर तुरुन्तै दर्शन गराइदिने क्षमता। वर्तमान समयमा यस्तो साधु आउनु भने कति भिड लाग्छ त्यहाँनेरि। पत्रकारहरू त्यहीँनेरि, युट्युबेहरू त्यहीँनेरि। तब श्रीजी कहा, तब श्रीजीले भन्नुभयो हम लेने आए बस्त, म दिनलाई आएको होइन प्रभु, म त लिनलाई आएको। कति विनम्रता। हमको तुम बताए देओ, मलाई तपाईँ बताइदिनुहोस्, यही हमारा कष्ट, यो नै मेरो चाहना हो। सियो बनेर पस्नुपर्छ अनि फाली बनेर निस्किनुपर्छ। सुरुमै फाली बनियो भने त पस्नै पाइँदैन। विद्वान महापुरुषको लक्षण नै त्यही हो। सानो बनेर प्रस्तुत हुने र त्यो नक्कल नाटक पनि होइन, उहाँहरूको स्वतः स्वभाव हो। र जरुरत पर्यो भने विशालतालाई धारण गर्ने सामर्थ्य पनि उहाँमा हुन्छ। 18 जो कछु तुम कहो सो ग्रही तुम्हारे वचन। जो तपाईँ भन्नुहुन्छ तपाईँको वचनलाई म ग्रहण गर्नेछु। तिनका निर्णय कर देओ, त्यसलाई तपाईँ निर्णय गरेर भनिदिनुहोस्, पक्का निश्चय गरेर। दिल करो रोशन, मेरो दिललाई रोशन गरिदिनुहोस्। अब चिन्तामणिजी चर्चा सुनाउन थाल्नुभयो। एक कमाल की साखी पर चर्चा हुई जोर। कमाल भन्ने एउटा पात्रको नाम हो। कबीरको पुत्र कमाल, कबीर साहेबको पुत्र कमाल। साखी भनेको साक्षी, उहाँको दोहा। चर्चा हुई जोर, त्यस विषयमा चर्चा भयो धेरै। जोश में श्रीजी ने कहा, अब त्यो चर्चा सुने पछाडि श्रीजीले भन्नुभयो तब पाया चित्त मरुर। जुन कुरा भन्नुभयो नि श्रीजीले जोशमा, त्यो कुरा सुनेर पाया चित्त मरुर, चित्त मोडिएर गयो। कसको? चिन्तामणिजीको। अब कुन विषयमा छलफल भयो, चर्चा भयो भन्दा कह्यो कौडी ते हीरा भया, हीरा ते भया लाल, आधा भक्त कबीर हे पुरा भक्त कमाल। यो साखीको विषयमा छलफल भयो। अब यसको अर्थ गर्दै हुनुहुन्छ चिन्तामणिजी। चिन्तामणि भन्नुहुन्छ कौडी ते हीरा भया। अब यसमा म तपाईलाई एउटा कहानी पहिले सुनाउँछु। कबीर र कमालको कहानी सुनाउँछु अनि यो साक्षीको म व्याख्या गर्नेछु। कबीरजी एक दर्जीको पुत्र हुनुहुन्थ्यो। दर्जी, लुगा सिलाउने वालाको पुत्र। र उहाँ के गर्नुहुन्थ्यो भने आधा समय लुगा सिलाउनुहुन्थ्यो, टोपीहरू बनाउनुहुन्थ्यो र आधा समय चर्चा गर्ने, ध्यान गर्ने, भक्ति गर्ने कार्यमा उपस्थित हुनुहुन्थ्यो। आधी मायाको काम गर्नुहुन्थ्यो, आधी धर्मको काम गर्नुहुन्थ्यो। र उहाँकै एकजना पुत्र थिए कमाल नाम गरेका।
कवीरजीको पुत्र कमाल। कवीरजी एक दिन कतै जानुभएको थियो। कमाल अलिक सानै हुनुहुन्थ्यो। खेल्दै खेल्दै एक दिन कहाँ पुग्नुभयो? एउटा बगैँचामा पुग्नुभयो कमालजी। र त्यो बगैँचामा बसिरहनु भएको थियो। त्यो देशको राजाको राजकुमार पनि त्यहीँ खेल्न आउनु भएको रहेछ। र राजकुमारलाई तिर्खा लागेको थियो। कमालले पानी दिनुभयो, मित्रता सुरु भयो। राजकुमारले सोधे, साथी तपाईको कपडा थोत्रे छ, फाटेको छ, मैलो छ। भनेपछि कमालजी भन्नुहुन्छ, गरिबीको कारणले गर्दाखेरि। मेरो पिताजी गरिब हुनुहुन्छ, भिक्षा मागेर हामी खान्छौँ, सानो कोठी छ हाम्रो, त्यसैले। राजकुमार भन्नुहुन्छ, तपाईँ मेरो साथी हो, त्यसकारण साथीको हैसियतले म केही गिफ्टहरू दिन्छु तपाईँलाई, त्यसलाई स्वीकार गर्नुपर्छ। राजकुमारले नयाँ कपडाहरू ल्याएर दिनुभयो। कमालले त्यो लगाए पछाडि उनी पनि राजकुमार जस्तै देखिए, चटक्कै। अब मित्रता गाढा हुँदै गयो। एक दिन राजकुमारले दरबारमा लिएर जानुभयो कमाललाई। त्यहाँ बडा वैभव, ऐश्वर्य, सुविधाहरू देखेर एकदम मग्न, मोहित भए कमाल। र कमाललाई एक दिन भने राजकुमारले, तपाईको घरमा पनि मलाई लिएर जानुहोस्। कमालले भने, नाइ साथी, तपाईँ तिम्रो जस्तो मेरो सुन्दर घर छैन, म त एउटा झोपडीमा बस्छु, मलाई लाज लाग्छ मेरो घरमा लैजान। राजकुमार गए। साँच्चीकै एउटा झोपडी थियो। र राजकुमारले भने, साथी म मेरो पिताजीलाई भनेर तिमीलाई पैसा दिन्छु, तिमीले नयाँ महल बनाऊ। साँच्चीकै पिताजीलाई भनेर राजकुमारले पैसा दिए। नयाँ महल खडा गरे कमालले। जुन ठाउँमा झुप्रो थियो, झोपडी थियो, त्यो भत्काएर नयाँ महल खडा गरिदिए। त्यस पछाडि पिताजी आए र पिताजीलाई अचम्म लाग्यो, यो झोपडी कहाँ गयो, महल कसरी आयो? कमाल भन्छन्, राजाले कृपा गर्नुभएको, राजकुमारले। अब हामी झोपडीमा बस्नु पर्दैन, हाम्रा दुःखका दिन गए पिताजी, अब हामी महलमा बस्ने। कवीरजीले भन्नुभयो, म अरूको कमाई, अरूको मेहनत अहिलेसम्म मैले खाएको छुइनँ। म मेरै मेहनतले जति पुग्छ त्यसैमा सन्तुष्ट थिएँ। मैले राजा महाराजसँग यसरी सहयोग आजसम्म लिएको थिइनँ। त्यसकारणले गर्दाखेरि यसमा नबस्ने भनेर कवीरजी त्यहाँनेरि बस्नु भएन। अर्को एउटा सानो झोपडी बनाएर त्यहाँ बस्न थाल्नुभयो। र सानैदेखि नै उहाँहरूको स्वभाव, उहाँहरूको वृत्ति अलग अलग थियो। र कमाल चमत्कारपट्टि जानुभयो, कवीरजी ज्ञानपट्टि जानुभयो। कवीरजी पञ्चवासना मध्येको एक पनि हुनुहुन्छ। र समाजले ज्ञानलाई होइन, चमत्कारलाई नमस्कार गर्छ। एक दिन कवीर र कमालका अनुयायीहरूको बिचमा झगडा भयो। कवीर ठुला कि कमाल ठुला? एउटा शर्त राखियो, एउटा मरेको मान्छेलाई जिउँदो बनाएर जसले दौडाउन सक्छ उही ठुलो। कवीरजीले दौडाउन सक्नु भएन, कमालले दौडाएर देखाइदिए। त्यसकारण त्यति बेला सबैले भने, कवीर भन्दा कमाल नै ठुलो। यो एउटा किस्सा छ। अब यो कथालाई दिमागमा राखेर अब यो साक्षीलाई सुन्नुहोस्। कौडीते हीरा भया, हीराते भया लाल, आधा भक्त कबीर हे, पूरा भक्त कमाल।
कौडीबाट हिरा भयो भन्नेको मतलब दर्जी एउटा लुगा सिउनेको पुत्र कवीरजी जस्तो महान हुनुभयो। कौडी भनेको एउटा मूल्य नै हुँदैन नि कौडीको, जसको कुनै मूल्य छैन त्यसलाई कौडी भनिन्छ। हो त्यो कौडीबाट हिरा भयो भन्नुको मतलब एउटा सामान्यभन्दा सामान्य व्यक्तिको पुत्र महान गुरु बन्नुभयो, त्यो नै एउटा कौडीबाट हिरा बनेको। हिरा ते भया लाल, कवीरबाट जो कमाल पुत्र उत्पन्न हुनुभयो उहाँ त हिरा भन्दा पनि अझै अनमोल लाल हुनुभयो। आधा भक्त कवीर हे, वास्तवमा कवीर त आधा मात्रै हुन्, पुरा भक्त त कमाल हो। यस प्रकारले चिन्तामणिले अर्थ लगाउनु। यो प्राणनाथजीले लगाएको अर्थ होइन नि, यो चाहिँ कसले लगाएको अर्थ? चिन्तामणिजीले हो। यो अर्थ सुनेपछि प्राणनाथजीलाई जोस आयो। पर्खनुहोस् महात्माजी एकछिन, तपाईले जुन व्याख्या गर्दै हुनुहुन्छ नि, तपाईले गलत व्याख्या गर्नुभयो। कहाँ कमालको चमत्कार, कहाँ कवीरको ज्ञान, यो त तुलना गर्नै मिल्दैन। तपाईँ कवीरलाई आधा भक्त र कमाललाई पुरा भक्त भन्ने गल्ती नगर्नुहोस्। आधा भक्त भनेको त परमात्माको होइन, मायाको चाहिँ आधा भक्त भनिएको। कवीर मायाको आधा भक्त थिए, तर कमाल त मायाको पुरै भक्त हुन्, परमात्माको होइन। किनभने कवीर के गर्नुहुन्थ्यो? आधा समय मेहनत गर्नुहुन्थ्यो, मायाको काम गर्नुहुन्थ्यो, आधा समय भजन भक्ति गर्नुहुन्थ्यो। तर कमालले त भजन भक्ति कहिल्यै गरेनन्, खालि चमत्कारपट्टि गए। उनी त मायामा पुरा चुर्लुमै डुबे, त्यसकारण उनी मायाका पुरा भक्त हुन्, परमात्माका होइनन्। यस प्रकारले अर्थ लगाइदिए पछाडि झस्किनु भयो चिन्तामणिजी। 20 नम्बरमा हेर्नुहोस्। तब श्रीजी कहिया, श्रीजीले भन्नुभयो, तुम क्या जानो कवीर। हे चिन्तामणिजी, तपाईले कवीरको विषयमा के नै जान्नु भएको छ? तुम आधा भक्त इनको कहियो, आधा भक्त कवीरलाई तिमीले भन्यौ, जो चित्त नाइ तुम धीर। मलाई यस्तो लाग्दैछ कि तपाईको चित्त स्थिर छैन। कहाँ मजल कवीर की, केती अक्कल कमाल। मजल भनेको पहुँच, कवीरको पहुँच कहाँ छ? उनले त बेहद्दको कुरा गरेका छन्। केती अक्कल कमाल, कति बुद्धि छ कमालको। चमत्कारको पछाडि नभएको चमत्कारी गुरु मरे पछाडि तिमी कहाँ जान्छौ? तौल देखो दोनों को, दुईजनाले तौलेर हेर, किनका कैसा हाल, कसको कस्तो हालत छ, एकचोटि विचार गरेर हेर। बिना पहिचाने बोलत हो, नाइ तुम सराफ। पहिचान नगरिकन बोल्छौ, वास्तवमा तिमी जानकार छैनौ। सराफ भनेको जानकारी, जानकार, ज्ञानी। तिमी वास्तवमा ज्ञानी होइन रहेछौ, नबुझिकन बोल्छौ तिमी। कहाँ कवीर कहाँ कमाल, विचार देखो आप। कहाँ कवीर कहाँ कमाल, आफै विचार गरेर हेर। यति भने पछाडि तुरन्त एउटा कवीरजीको दोहालाई गायन गरेर उठेर हिँड्दिनु भयो प्राणनाथजी महाराज। एकदम जोसमा हुनुहुन्छ। एक कवीर का कीर्तन सुनाया दिया जब, कवीरजीको एउटा कीर्तन जब सुनाइदिनु भयो, तब चिन्तामणिले कहिया, चिन्तामणिले त्यो सुनेर भन्नुभयो, देखो शब्द निकषा। अब आफ्नो शिष्यहरूलाई भन्नुभयो, हेर अब चाहिँ वास्तविक पहिचानको शब्द निस्कियो। शब्द निकषा अब भनेको शब्द निक्लियो। अब हेर हेर भनेर शिष्यहरूलाई भन्न लाग्नुभयो। कस्तो शब्द भनेको एकदम निर्णयको शब्द अब निस्कियो उहाँको मुखबाट।
कवीरजीको के कीर्तन गाउनु भएछ यहाँनेरि लेखिएको छ, कसैकोमा छ कसैकोमा छैन। एक पलक ते गंगा जो निकसी हो गए 14 पानी, वही पानी दो पर्वत धापे दरिया लहर समानी। उड़ मक्खी तरवर चढ़ बैठी बोली अमृत बानी, वही मक्खी के मक्खा नाई बिना पानी गर्भानी। तीन गर्भे गुण तीन जाय वह तो पुरुष अकेला, कहे कबीर या पद को बुझे सो सतगुरु हम चेला। यति भन्नुभयो तुरुन्तै हिँडी पनि हाल्नुभयो, बस्नु भएन त्यहाँ। के भन्नुभयो यसको अर्थ हामी सुनौँ। चिन्तामणि त ज्ञानी हुनुहुन्थ्यो, उहाँलाई शब्दार्थ गर्नु परेन। तपाईँ हामी त पर्छ नि त। एक पलक ते गंगा जो निकसे, एक पलकमा, एक पलक भनेको थोरै समयमा, आँखा झिमिक्क गर्दैमा, गंगा जो निकसी, गंगा जल प्रकट भयो। अब पहिले सीधा अर्थ हुन्छ अनि यसको वास्तविक अर्थ हुन्छ। एक पलक ते गंगा जो निकसी, पलक झपक्दै गंगा प्रकट भयो। हो गयो 14 पानी, सबैतिर पानी नै पानी भयो। वही पानी दो पर्वत ढापे, त्यही निस्किएको पानीले दुईवटा पहाडलाई ढाकिदियो। दरिया लहर समाने, दरिया भनेको समुद्रको, लहर भनेको लहर, समानी बराबर समान। समुद्रको लहर समान त्यो पानीले दुईवटा पर्वतलाई ढापिदियो। र त्यो पानीबाट एउटा मक्खी उडेर आयो। उड मक्खी तरवर चढ बैठी, एउटा मक्खी उडेर आएर एउटा वृक्षमा चढेर बस्यो। बोले अमृत बाणी, मिठो बाणीले ऊ गाउन थाल्यो मक्खी। तर त्यो मक्खीको मक्खा रहेनछ। त्यो हुँदा हुँदै पनि ऊ गर्भवती भई मक्खी। र मक्खीको गर्भबाट 3 गुण जाए, 3 गुण उत्पन्न भयो। तर जुन पुरुषको आदेशले त्यो गंगाजल प्रकट भएको थियो त्यो त एक्लै छ, अलग छ। कबीरजी भन्नुहुन्छ, यो पदलाई जसले बुझ्छ म उसलाई सतगुरु बनाउँछु अनि म उसको चेला हुन्छु। बोलो श्री प्राणनाथ प्यारे की। कबीरजीको यो कीर्तनमा यो पदलाई जसले बुझ्छ ऊ मेरो सतगुरु हो, म उसको चेला हुँ भन्नुभएको रहेछ। अब मैले सीधा अर्थ गरेँ अहिलेसम्म। अब यसको वास्तविक अर्थ सुन्नुहोस्। एक पलक ते गंगा जो निकसी, पूर्ण ब्रह्म अक्षरातीतले आज्ञा गर्दैमा अक्षर ब्रह्मबाट मोहको विस्तार भयो। हो गयो 14 पानी भनेको यो सृष्टि सबै मोहजलले भरियो। वही पानी दो पर्वत ढापे, त्यही मोहजलले दुईवटा विशाल विशाल पहाडलाई ढाकिदियो। एउटा अक्षरधाम, अर्को परमधाम। अक्षरधाम र परमधाम रूपी पहाड। दरिया लहर समानी, समुद्रमा लहर उठे जस्तो त्यो मोहजल फैलिएर गयो। जसरी समुद्रमा लहर हुन्छन् त्यसै गरी नै त्यो मोहजलमा 84 लाख योनिको उत्पत्ति भयो। उड मक्खी तरवर चढ बैठी, त्यही मोहजलको बीचमा एउटा मक्खी उडेर, तरवर भनेको वृक्ष, वृक्षमाथि गएर बस्यो भन्नुको मतलब ज्योति स्वरूप रूपी मक्खी यो सृष्टि रूपी वृक्षको माथि गएर बस्यो। बोले अमृत बानी, ज्योति स्वरूपको निर्मल चेतनमा के छ? गायत्री छ। गायत्रीले
चार वेदको गायन गरिरहेको छ, उसले अमृतवाणी बोलिरहेको छ। उही मक्खी के मक्खा नै ज्योतिष को मक्खा छैन, यानी कि ऊ एक्लै छ। प्राणजी महाराजले चौपाईमा भन्नुभएको छ, माता पिता बिना जन्मे आपे बन्झा पिण्ड, पुरुष अङ्ग छोए नै और जाए सब ब्रह्माण्ड। माता पनि छैन, पिता पनि छैन, त्यत्तिकै ऊ जन्मे। आफैमा एउटा बाजी छे, कुनै पुरुषले अङ्ग छोएको छैन, तैपनि सारा संसार ब्रह्माण्ड उत्पत्ति भयो। यो मायाको धर्म हो क्या। माया कसरी जन्मेको? उदाहरणको लागि अन्धकार कहाँबाट जन्मियो? विचार गर्नुहोस् त। अन्धकारको लागि स्रोतको जरुरत पर्दैन, केवल उज्यालोलाई स्रोत चाहिन्छ। भनेको यो मक्खी भनेको ज्योति स्वरूप हो, तरवर भनेको सृष्टि रूपी वृक्ष, अमृत बाणी भनेको चार वेदको गायन हुनु, मक्खी के मक्खा नै भनेको ज्योति स्वरूप परम मायावी भएकोले गर्दाखेरि उसलाई कसैको सहाराको जरुरत पर्दैन र कुनै पुरुषले स्पर्श नगरिकन पनि ऊ गर्भवती हुन्छ। र ज्योति स्वरूपबाट 3 गुणको उत्पत्ति भयो, सत रज तम। यस प्रकारले सृष्टिको क्रम अगाडि बढ्दै बढ्दै गयो। वह त पुरुष अकेला, तर जसको आज्ञाले त्यो मोहजल उत्पत्ति भयो ऊ पूर्ण ब्रह्म अक्षरातीत त अकेला भनेको एक्लै छ, यानी कि अलग्गै छ, त्यो मायाभित्र ऊ छैन। कहे कबीर या पदको जो बुझे सो सत गुरु हम चेला। कबीरजी भन्नुहुन्छ यो पदलाई जसले बुझ्छ ऊ सत गुरु म चेला। अब यो कुरो बुझिएन भने बार बार दोहोऱ्याएर सुन्नुहोस्। युट्युबमा फेसबुकमा व्याख्या मैले एकचोटि प्रष्टसँग गरिदिएको छु, नोट पछाडि बनाउँदै जानु होला। 24 नम्बरमा जाउँ। यो सृष्टिको कुरा हो, विराटको ज्ञान राम्रोसँग भए पछाडि यसको अर्थ आफै लागेर जान्छ। यो किरन्तन गाएर प्राणजी महाराज जब हिँड्नुभयो, चिन्तामणिजी भन्नुहुन्छ 24 नम्बरमा, देखो शब्द आगे चला। शिष्यहरूलाई भन्नुहुन्छ, हे शिष्यहरू हेर हेर, शब्द त अगाडि गयो त। सो शख्स मिल्य आए, जसलाई मैले प्रतीक्षा गरेको थिएँ त्यो व्यक्ति आएर मिल्नुभयो। अब देखो शब्द इनके, अब उहाँको शब्दलाई तिमीहरू हेर, यस शब्द पार पहुँचाए। उहाँले बोल्नुभएको शब्द त पार पुर्याउनेवाला छ भनेर झस्किनु भयो। चिन्तामणिजीले डायरीमा लेखेर राख्नु भएको रहेछ क्या। उहाँलाई उहाँको गुरुले भन्नुभएको रहेछ, जसले आएर यो बोल्ने छ नि ऊ चाहिँ सच्चा गुरु हुनेछ, उसलाई तिमी गुरु बनाउनु भनेको रहेछ। र डायरी पल्टाएर हेर्दाखेरि त ठ्याक्कै शब्द मिल्यो। अनि उहाँले विश्वास भयो कि वास्तवमा यो स्वरूप नै मेरो सद्गुरु बन्न योग्य हुनुहुने रहेछ। अब यही उहाँकै शब्दले नै पार पुर्याउनेवाला छ भन्ने कुराको निष्कर्ष उहाँले निकाल्नुभयो। उहाँभित्र ठुलो भुइँचालो आयो यो कुरा सुनेपछि। 25 नम्बरमा, मैं तुमसे कहता था। चिन्तामणि आफ्नो शिष्यहरूलाई भन्दै हुनुहुन्छ। यहाँ भित्तको चौपाईमा कसले कसलाई भनेको भन्ने कुरा छुट्याएर लेख्नुहोस्। मैं तुमसे कहता था, चिन्तामणि आफ्नो शिष्यहरूसँग भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई भन्ने गर्थेँ नि, जो शब्द आगे चल त, जो शब्द आगे चल त, शब्द त अगाडि बढेर गयो। शब्द आगे चला यानी कि उहाँको जुन शब्द छ त्यो शब्द चाहिँ पहिले भविष्यवाणी गरे अनुरूपकै भयो। शब्द अगाडि बढ्नु भनेको
जुन भविष्यवाणी गरिएको थियो त्यो भविष्यवाणी गरे अनुरूपकै उहाँको शब्द भेटिँदैछ। अपने सेवकों से कही, आफ्नो सेवकहरूसँग भन्नुभयो, वह शख्स पहुँचैता, त्यो व्यक्ति यहाँ आइपुगेको छ, हामीले पाएको थियौँ, अघि भर्खरै उठेर जानुभयो, तर हामीले चिन्न सकेनौँ। तर अब पुरा विश्वास भयो वास्तवमा मैले आजसम्म खोजिरहेको र मेरो गुरुले सङ्केत गर्नुभएको महापुरुष उहाँ नै हुनुहुन्छ। 26 यति मुलाकात करके उठी श्रीजी साहेब। यति भेट गरेपछि श्रीजी साहेब उठ्नुभयो, आए अपने आसन, आफ्नो आसनमा आउनुभयो, यानि कि आफ्नो जुन ठाउँमा पहिले बस्नुभएको थियो त्यहाँ आउनुभयो। त्यो ठाउँ छोडेर करी साथ से चर्चा, तब अन्य सुन्दर साथसँग चर्चा गर्न थाल्नुभयो। त्यसपछि 27 अब चिन्तामणिलाई छटपटी हुन थाल्यो। त्यो स्वरूपलाई, त्यो महात्माको दर्शन कसरी पाइएला। कलु मिश्र के घरों कथा में गए एक दिन। कलु मिश्र नामको व्यक्तिको घरमा कथा सुन्न भनेर जानुभएछ एक दिन। त्यो कलु मिश्रको घरमा अन्य पण्डितजीहरूले कथा गर्नु हुँदो रहेछ। त्यहाँ जानुभयो। असनाई वहाँ कच्ची, असनाई बराबर सम्बन्ध, वहाँ कच्ची कच्चा सम्बन्ध। कच्चा सम्बन्ध पाउनुभयो, त्यहाँ पक्का सम्बन्ध पाउनु भएन। हेलो, सम्बन्ध कच्चा पाउनुभयो भन्नुको मतलब त्यो स्थानीय पण्डितजीहरूसँग उहाँले चर्चा सुन्नुभयो। उता चर्चा सुनि सयन, त्यहाँनेरि चर्चा जो सुन्नुभयो, नियमित रूपमा जुन ठाउँमा कथा भइरहेको हुन्थ्यो त्यहाँनेरि चर्चा सुने पछाडि कच्चा सम्बन्धको अनुभव भयो। वास्तवमा मेरो सम्बन्ध त यो कथा अनुसारको छैन। हिजो जुन पुरुषले कथा सुनाउनु भयो उहाँकै चर्चासँग चाहिँ मेरो सम्बन्ध होला भन्ने महसुस भयो। 27 पुरा भयो। 28 महामत कहे ए साथ जी, महामती भन्नुहुन्छ ए साथ जी, ए ठट्टेका मजकुर, यो ठट्टा नगरको चर्चा हो। सम्बत 1724 को कुरा हो। कहूँ आगे और जहुर, कहूँ आगे अगाडि भन्छु, और जहुर अझै प्रकाशको कुरा, अझै अरू वितकको कुरा भन्ने छ जसबाट प्रकाश हुनेछ। यस प्रकारले प्रकरण पुरा भएको छ। आउनुहोस् यो प्रसङ्गलाई यतिमै राखौँ, चौपाई दोहोऱ्याउँदै। श्री महामती कहे साथ जी ए ठट्टेका मजकुर, सम्बत 1724 कहूँ आगे और जहुर, कहूँ आगे और जहुर। सच्चिदानंद धाम धनी की जय, प्राणनाथ प्यारे की जय।